के कुराहरूमा ध्यान दियौँ भने हामी उच्च रक्तचापबाट बच्न सक्छौँ अथवा उच्च रक्तचापलाई नियन्त्रण गर्न सक्छौँ। नुन कम खाने, दैनिक 30 मिनेट एक्सर्साइज गर्ने वा हिँडडुल गर्ने, मोटोपना छ भने त्यसलाई नियन्त्रण गर्ने, बढी चिल्लो भएको कुराहरू, बोसो भएको मासुहरूको सेवन कम गर्ने, धुम्रपान मद्यपान नगर्ने वा गरिराख्नु भएको छ भने त्यसलाई बन्द गर्ने, चिया कफी जस्ता कुराहरू धेरै सेवन नगर्ने, खानामा सागपात र गेडागुडीको मात्रालाई बढाउने, तपाईँलाई हाई कोलेस्ट्रोल र सुगर छ भने त्यसलाई नियन्त्रण गर्ने, मानसिक समस्याबाट गुज्रिराख्नु भएको छ अथवा मानसिक समस्या सम्बन्धी औषधि सेवन गरिराख्नु भएको छ भने नियमित चेक जाँच गर्ने। यी कुराहरू अपनायौँ भने हामीले आफ्नो रक्तचापलाई नियन्त्रण गर्न सक्छौँ र तपाईँले रक्तचापको औषधि सेवन गरिराख्नु भएको छ भने पनि यी कुराहरू अपनायौँ भने तपाईँले आफ्नो रक्तचापलाई नियन्त्रण गर्न सक्नुहुन्छ, ठिक ठाउँमा राख्न सक्नुहुन्छ।